NepalNews.com. News from Nepal, as it happens. विशेष चाड पर्वको अवसरमा नेकपा एमालेले मंगलबार चियापानको आयोजना गरेको छ। एमाले मुख्यालय बल्कुमा आयोजित चियापानमा प्रमुख दलका शीर्ष नेताका साथै अन्य दलका नेताहरूको उपस्थिति रहेको थियो। चाड पर्वका अवसरमा शुभकामना आदान प्रदान गर्न आयोजित चियापानका अवसरमा बोल्दै एमालेका अध्यक्ष झलनाथ खनालले अबको निकास निर्वाचन भएकाले निर्वाचनमा कसरी जान्ने भन्ने विषयमा दलहरूबीच छलफल जारी रहेको बताउनुभयो। हामीले अहिले जुन सङ्कटको सामना गरिरहेका छौँ, यो सङ्कटको निकास भनेको अर्को चुनाव नै हो। प्रधानमन्त्रीले पनि चुनावको घोषणा गरिसक्नु भएको, सत्तारूढ दलहरूले पनि चुनावको घोषणा गरिसकेको र हामी प्रतिपक्षका सबै दलहरू चुनावकै माग गरिरहेका छौँ। त्यसकारणले चुनाव नै अबको हाम्रो मुख्य निकास हो। तर चुनाव कसरी गर्ने, यसको लागि हामीले सहमति गर्नुपर्नेछ। हामी सहमति गर्नुको लागि वार्ता गर्दैछौँ। आज बिहान पनि हामीले वार्ता गऱ्यौँ र फेरि हामीले अब लगातार वार्ताहरू गरेर निर्वाचन कसरी गर्ने भन्ने सन्दर्भमा एउटा सहमति हामीले बनाउनु पर्ने आवश्यकता छ। हामी त्यसका निम्ति अहिले काम गरिरहेका छौँ। चियापानमा एमालेद्वारा एकीकृत माओवादीका उपाध्यक्षका रूपमा आमन्त्रित प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू सहमतिको वादक नबन्ने र चाँडै नै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो। वादक बन्दैन, यो कुरा म बिल्कुल स्पष्ट पार्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, छिटै हामी सहमतिमा पुग्छौँ। धन्यवाद। हिजो काङ्ग्रेसले आयोजना गरेको चियापानमा प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको भए पनि उहाँ राजधानी बाहिर हुनुभएकोले सहभागी हुन सक्नु भएको थिएन। चियापानमा संवैधानिक निकायका प्रमुख, उच्च सरकारी अधिकारी, कूटनीतिज्ञ, व्यापारी, नागरिक समाजका अगुवा, कलाकार, साहित्यकार, पत्रकार लगायत सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। नेकपा एमाले चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.